अध्यक्ष भनेर के गर्नु सबै चोर तपाईले यो तपाईहरु राजगाउँको सबै अध्यक्ष भनेर के गर्नु सबै चोर तपाईले यो मिलाउनु हुन्छ भने मिलाउनुस् होइन भने मैले। दर्शकबिन यो चर्का चर्की कुराकानीको अंश नुवाकोट जिल्ला ककनी गाउँपालिकाका अध्यक्ष मानबहादुर लामा र उनीबाट पीडित कान्छा लामाको फोन संवादको हो। आजभन्दा करिब 7 वर्ष अगाडि 2070 सालमा कान्छा लामाले आफ्नो छोरालाई विदेश पठाउनको लागि केही पैसा आवश्यक परेपछि उनै गाउँपालिकाका अध्यक्ष मानबहादुर लामालाई आफ्नो 9 रोपनी जग्गा जम्मा 6 लाखमा 1 वर्षको बन्दकी राखेर दिन्छन्। तर कान्छा लामाको त्यो विश्वास र इमानदारितालाई मानबहादुर लामाले यसरी लत्याउँछन् कि आफूले लिएको 1 महिनामा कान्छा लामालाई थाहै नदिकन मानबहादुर लामाले अर्का व्यक्ति पूर्ण बहादुर शाहीलाई बेच्छन्। यता कान्छा लामा भने उनीहरू दुई बीच भएको सम्झौता अनुसार मासिक रूपमा मानबहादुर लामालाई ब्याज तिरिरहन्छन्। जब ब्याज तिरेको लामो समय भयो र कान्छा लामाको त्यो 6 लाख रुपियाँको ऋण चुक्ता भइसकेको स्थितिमा अब जग्गा फिर्ता गरौँ न त भनेर मानबहादुर लामासँग कान्छा लामाले संवाद अगाडि बढाउँछन्। तब मानबहादुर लामा विभिन्न बहानामा टारिरहन्छन्। पछि कान्छा लामाले मालपोत गएर बुझ्दा पो थाहा पाउँछन् कि मानबहादुर लामाले त यो जग्गा अर्कै व्यक्तिलाई बेचिसकेका रहेछन्। हेर्नुस् त, जनताको सेवा गर्न निर्वाचित भएका जनप्रतिनिधिहरू सत्ता शक्ति र पैसाको आडमा तिनै जनतालाई ठगिरहेका छन्। यस्ता जनप्रतिनिधिबाट आम सर्वसाधारण नागरिकले के सिक्ने? दर्शकहरू, अब कान्छा लामालाई न्याय दिलाउनको लागि यहाँहरूको पनि साथ सहयोग पक्कै चाहिन्छ र मानबहादुर लामालाई कानुनको कठघरामा ल्याएर सजायको भागीदार बनाउनै पर्छ। यसबारे यहाँहरूलाई निरन्तर फलोअप रिपोर्ट गराइरहनेछौँ। अब भने कान्छा लामा र मानबहादुर लामा बीचको फोन संवाद र कान्छा लामासँग गरिएको कुराकानी यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छौँ। कृपया यो भिडियो पुरा हेरिसकेपछि आफ्नो मनमा लागेका जिज्ञासा छ भने यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर कान्छा लामाको छिटोभन्दा छिटो न्यायको लागि यहाँहरूले साथ हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा हामीले लिएका छौँ। 9 रोपनी सर। 9 रोपनी जम्मा तपाईले लिनु भएको चाहिँ 6 लाख मात्रै हैन? 6 लाख पहिला चाहिँ 6 लाखको राखेको हो। हाम्रो धेरै वर्ष कारोबार भएको थियो। उहाँले सोध्नुहोस् कति वर्ष कारोबार गर्यो भनेदेखि चाहिँ 1 महिना होइन कि के तपाईले ब्याज तिर्नु त मैले 4-5 वर्ष नै लाग्यो नि। तपाईले त्यो कसैले किन बेच्नु भएको? हजुर मैले ग्राहक खोजेर हुन्छ। उहाँले ग्राहक खोजे भने अनि पास तपाईँले गरिदिनु त। के गर्नुहुन्छ ल भन्नुहोस् त। तपाईँ आफै अध्यक्ष, तपाईँ आफै फेरि जनप्रतिनिधि। अब यो छ नि दाइ, अब यो धेरै पनि भयो, यो जग्गाको खिचौलो भयो। अब कसरी मिलाउने त दाइ हो? अब म के गरौँ? अब म त कि दाइको घरमा झुन्डेर मर्नु पर्यो? तपाईँ जस्तो मान्छेले केटी कुरा गर्नुहुन्छ त? यहाँ 60 रोपर छ। उहाँले कति वर्ष मसँग राखेको होइन? उहाँले जे भन्नुभयो त्यो कुरा साँचो हो नि। तपाईँ विदेश जानको लागि पैसा चाहिएको थियो होइन? अनि तपाईले चाहिँ कति रकम दिनुभयो? 6 लाखबाट कति रकम लिएर खास बाहिर जाने के कसो व्यवस्था मिलाउनुभयो? पैसा नपुगेर 5 लाख लिएको। 1 महिना 7 दिनसम्म मुद्दा लाग्ने, त्यसपछि मुद्दा लाग्दैन भन्नुभयो उहाँले। हामीलाई यो सरकारी नियमको बारेमा हामीलाई केही पनि थाहा छैन अहिलेसम्म सर। एउटा गाउँपालिकाको एउटा अध्यक्ष त्यस्तो अब हाम्रो अभिभावक जस्तो मान्छेले त्यस्तो कुरा गर्नुभयो।
दर्शकबिन नमस्कार, म जनक थापा मगर। यतिखेर यहाँहरू नयाँ शैली.com हेर्दै हुनुहुन्छ र आज म एउटा बिल्कुलै फरक किसिमको भिडियोका साथ यहाँहरू समक्ष उपस्थित भएको छु। आज फ्रेममा देखिसक्नु भएको छ हामीसँग 4 जना हुनुहुन्छ। 1 जना बुवा, उहाँका 2 जना छोराहरू र भानिज नाता पर्ने अर्का 1 जना व्यक्ति पनि हुनुहुन्छ। खास गरी भनिन्छ नि, जनप्रतिनिधि भनेको जनताको, विशेष गरी गरिब दिन दुखीहरूको सेवा गर्नको लागि हामीले चुनेर माथि पठाएका हुन्छौँ। तर तिनै जनप्रतिनिधि गरिबको लागि एउटा काँडेधार भएर प्रस्तुत हुँदा कसको मन नदुख्ला र। नुवाकोट जिल्लाको ककनी गाउँपालिकाका अध्यक्ष जो मानबहादुर लामा हुनुहुन्छ, उहाँले जसरी यो पीडित परिवार समक्ष जग्गा लिने सम्झौता गर्नुभयो 1 वर्षको लागि र पीडितको छोराहरू बाहिर पठाउनको लागि केही रकम आवश्यक परेपछि उहाँसँग 1 वर्षको लागि जग्गा बन्दकी राखे जस्तै गरी एउटा सम्झौता भयो। तर ती गाउँपालिका अध्यक्षले किनेको अथवा भनौँ न सम्झौता भएको 1 महिनाभित्रै अर्को व्यक्तिलाई अथवा तेस्रो पक्षलाई बेच्नुभयो। यतिसम्मको बदमासी गर्नुभयो, पीडितलाई थाहै दिनु भएन। र जसरी सम्झौता भएको रकम चाहिँ पीडित परिवारले उहाँलाई बुझाइसक्नु भएको स्थिति पनि हो। यसरी अन्याय गर्नेको विरुद्ध पक्कै पनि हामीले आवाज उठाउनुपर्छ भनेर यहाँहरू समक्ष यो भिडियो प्रस्तुत गरिरहेका छौँ। र म सुरुमा चाहिँ यो पीडित परिवार एकैचोटि म यहाँ सबैलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँ सबैलाई। हजुर, छेउबाट बुवा हुनुहुन्छ, बुवाको परिचय पाउनु सुरुमा। मेरो नाम चाहिँ कान्छा लामा हो। हजुर, हजुरको? नमस्ते, मेरो नाम सन्त लामा हो। हजुर, तपाईँको? नमस्ते, कुमार लामा। हजुर, हजुरको? नमस्ते, मेरो नाम चाहिँ अमर लामा। तीमध्ये तपाईँ कान्छा लामा होइन? तपाईँ चाहिँ पीडित परिवार अथवा तपाईँ अनि यता सन्त लामा र कुमार लामा चाहिँ तपाईँको 2 जना छोरा, जेठो छोरा र कान्छो छोरा। अमर लामा चाहिँ तपाईँको भानिज होइन? ल, ठिकै छ। अब सुरुमा तपाईँबाटै जान्न चाहे, तपाईँकै जग्गा चाहिँ उहाँ गाउँपालिका अध्यक्ष जो मानबहादुर लामा हुन्छ, उहाँले सम्झौता गरेर लिनुभयो होइन? अलिकति बताउनुहोस् न, खास के भएको घटना अलिकति विस्तृत बताइदिनु, दर्शकहरूले अलिकति क्लियर रूपमा यो घटनाबारे बुझोस् पहिला। हजुर, यो चाहिँ छोरा बाहिर जानुको लागि मैले छलाक लिएको थियो। हजुर, 1 वर्षमा कागज गर्नुभएको थियो, दोहोरो कागज। उहाँले एकै महिनामा बेच्नु भएर हामीसँग चाहिँ 36% ब्याज लिएर भएको छ उहाँले। अहिले चक्क फिर्ता गरौँ भन्दाखेरि उहाँसँग हामीले चाहिँ रसिद काट्नु गएको थियो। रसिद काट्दाखेरि फुलबहादुर साईकै नाममा गइसकेको भएर उहाँले आले डाले घरि के भन्छ जग्गा फिर्ता गर्नु भएन। सम्झौता कहिले कुन मितिमा भयो? कति साल अगाडिको कुरा हो? साल चाहिँ 70 सालमा यो भयो होइन? 70 सालमा। अनि कति रुपियाँ लिनुभयो उहाँबाट? मानबहादुर लामाबाट तपाईँले? हजुर, 6 लाख लिनुभयो। के भनेर लिनुभयो अरे तपाईँले? मैले खास किन चाहिएको थियो तपाईँलाई 6 लाख रुपियाँ चाहिँ? छोरा विदेश पढाउनुलाई लिएको थियो सर। हजुर, अनि भन्नाले कति जग्गा चाहिँ मानबहादुरजीलाई तपाईँले दिनुभयो? 9 रुपियाँ सर। 9 रुपियाँ। हजुर, जम्मा तपाईँले लिनुभएको चाहिँ 6 लाख मात्रै होइन? 6 लाख लिएर 9 रुपियाँ दिनुभयो, तर 1 वर्षको लागि मात्रै सम्झौता, 1 वर्षको लागि मात्रै थियो होइन त? अनि के सम्झौता थियो अरू भने के गर्ने थियो भन्नाले कति पर्सेन्ट ब्याजमा लिनुभयो तपाईँले त्यो? मैले 36%। अनि मासिक रूपमा उहाँलाई बुझाउनु पनि भयो पैसा? बुझाउनु पनि बुझाइरहेको थियो सर। कति समयसम्म बुझाइरहनु भएको थियो तपाईँले? महिनाको कति? हुन त तपाईँले भन्नुभयो 1 महिना बेच्नु, 1 महिना पहिलो महिना त किस्ता तिर्नुभयो तपाईँले उहाँसँग, तिर्नु। अर्को महिना के गर्नुभयो? हामीसँग त महिनापछि पैसा चाहिँ लिँदै गरिरहनु गऱ्यो। मैले 2टा, एउटा क्रिस ब्याङ्कबाट 1 लाख, यो नारायणी फाइनेन्सबाट 3,74,000 उहाँको हातमा हाल्दै थियो। ए भन्नाले मासिक रूपमा कति तिर्दै जानुभयो तपाईँले? 18,000। हजुर, 18,000 तिर्दै जानुभयो होइन? 18,000ले मात्रै अनि 1 वर्षमा 6 लाख तिर्नलाई कसरी त्यो सम्झौता भयो? होइन सर, मैले सबै चुक्तो भइसकेको थियो। उहाँले फेरि त्यो दोस्रो पक्षसँग 14 लाख पैसा लिएर
मेरो पास गरिदिनु भएको रहेछ सर। तपाईँको 9 रोपनी जग्गाबाट तपाईँले 6 लाख रुपियाँ लिनुभयो। हजुर त्यो 6 लाख रुपियाँ चाहिँ तपाईँले के को लागि लिनुभयो? छोरा बाहिर पढाउनु भयो सर। अनि 9 रोपनी जग्गा चाहिँ कति मूल्याङ्कन बराबर भयो अहिलेको समयमा? अहिलेको चाहिँ के भन्छ 15 रोपनीको 15 जनमा किनबेच भइरहेछ सर। लगभग 1.5 करोडको जग्गाबाट चाहिँ तपाईँले पास गरेर दिनुभएको 1 वर्षको लागि दितो स्वरूप गाउँपालिका अध्यक्ष मानबहादुर लामालाई, होइन त? भनेपछि 1.5 करोड मूल्याङ्कनको जग्गाबाट चाहिँ तपाईँले 6 लाख रुपियाँ लिनुभयो उहाँबाट। लिए बापत तपाईँ छोरा विदेश पठाउनु भयो। त्यसपछि लगतै महिनामा ब्याज तिरिरहनु भएको थियो? महिना हातबाट दिनुभएको थियो कि ब्याङ्किङबाट दिनुभएको थियो कि? हातमै सर, हातमा यो 4,87,000 चाहिँ चेकबाट हो। केही पैसा हातबाट दिनुभयो, केही पैसा ब्याङ्कमा, केही पैसा हात, हजुर होइन? अब अहिले तपाईँले आफ्नो जग्गा फिर्ता पाऊँ भन्दाखेरि के भन्नुहुन्छ उहाँले? थाहा छैन भन्नुहुन्छ। अनि उहाँसँग तपाईँले दोहोरो गरेको कागज त छ नि? छ सर। अनि त्यो पनि देखाउनु भयो? अनि देखाएँ सर। त्यो अनि मालपोतमा जानुभयो कि भएन तपाईँले? मालपोतमा गएर बुझ्दाखेरि चाहिँ सर त्यो दोस्रो व्यक्तिले बेचिसक्नु भएको चाहिँ यो महिना। त्यसै थाहा भयो तपाईँलाई? मालपोतबाट खुल्न आयो, उहाँले पनि अर्कोलाई बेचिसकेको। अनि तपाईँसँग दोहोरो कागज 1 वर्षको गरेको उहाँले गर्नु भएको छ नि, त्यो 1 वर्षभित्रै बेच्नु भयो कि 1 वर्ष 1 महिनामा बेच्नु भएको छ। तपाईँसँग कागज गरेको 1 महिनामा बेच्नुभयो? 1 महिनामा बेच्यो। त्यसपछि तपाईँले नि कहाँ उजुर बाजुर गर्नुभयो? गरेन सर, मलाई थाहै छैन। पछि थाहा पाउनु भयो तपाईँले? पछि मालपोतमा गएर हेर्दाखेरि चाहिँ थाहा भएको थियो सर। तपाईँसँग कागज गरेको 1 महिनामा अर्कोलाई दिइसक्नु भएछ। त्यसपछि उहाँलाई भन्नुभयो मानबहादुर लामा, जो तपाईँको अहिले गाउँपालिका कखनी गाउँपालिकाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ अहिले? उहाँले चाहिँ अब पहिलेको कुरा हो, मलाई थाहा पनि छैन भन्छ। अनि 6 लाख चाहिँ कसरी दिएको त? उहाँले 6 लाख दिएको पनि थाहा छैन तपाईँलाई? थाहा छैन भन्छ सर। कुनै पैसा पनि लिएर तर तपाईसँग प्रमाण त छ नि त, होइन? उहाँसँग सम्झौता भएको कागजहरू छ, एकचोटि देखाउनुहोस् त कागज चाहिँ। हजुर, यसमा बकाइदा लेखिएको छ कि तपाईँ कान्छा लामा, होइन? अनि तपाईँ लिने चाहिँ मानबहादुर लामा। प्रश्नसँग 1 वर्षको लागि सम्झौता भनेर उल्लेख गरिएको छ र 6 लाख रुपियाँ चुक्ता, 6 लाख रुपियाँ सामा ब्याज सहित चुक्ता भइसकेपछि निज मानबहादुर लामाले चाहिँ तपाईँको जग्गा चाहिँ फिर्ता गर्ने भन्ने सहमति भइसकेको थियो। तर उहाँले 1 महिनामै अर्को के भन्ने व्यक्तिलाई बेच्नु भयो अरे? पूर्णबहादुर साईलाई। त्योको कागज पनि छ तपाईँसँग? त्यो पनि देखाइदिनुहोस्। त्यो पनि देखाइदिनुहोस्। यो चाहिँ पूर्णबहादुर साईले लिइसकेको भन्नाले मानबहादुर लामाले तपाईँलाई जानकारी नदिकन अर्को व्यक्तिलाई तपाईँको जग्गा दिइसकेको अवस्था यो कागज, होइन? ठिक छ। अब एकचोटि म तपाईँ सन्तोषजीसँग थोरै बुझ्न चाहेँ। हजुर, तपाईँ चाहिँ बुवाले भनेअनुसारै अहिलेसम्म तपाईँले उहाँले जे भन्नुभयो त्यो कुरा साँचो हो भने तपाईँ विदेश जानको लागि पैसा चाहिएको थियो, होइन? अनि तपाईँले चाहिँ कति रकम दिनुभयो? 6 लाखबाट कति रकम लिएर खास बाहिर जाने के व्यवस्था मिलाउनु भयो? पैसा नपुगेर 5 लाख लिएको। 5 लाख लिनुभयो। कहाँ, कुन देश जानुभयो तपाईँ? जापान जानुभयो है? अनि के भन्नु, बुवासँग केही कन्ट्याक्ट भयो? हाम्रो जग्गा त यस्तो भएको रहेछ केही भन्नुभयो तपाईँलाई? बुवाले जानकारी केही गराउनु भयो तपाईँले यो बारेमा, यो जग्गाको बारेमा? त्यतिखेर चाहिँ जानकारी भएन। कति समय बस्नुभयो तपाईँ जापानमा? लगभग 6 वर्ष बसेँ। लगातार पैसा पठाउनु भयो बाबालाई? महिनापछि पैसा पठाइरहे। हजुर। अनि लगभग 1 वर्षपछि अब हाम्रो पहिले दिएको पैसा सक्यो, हाम्रो लाल पूर्जा चाहिँ ल्याउनु बुवा भनेर मैले बुवालाई बारम्बार सम्झाइरहेँ। बुवाले चाहिँ के भन्नुभयो त्यतिखेर? बुवाले चाहिँ अब उहाँ हाम्रै मान्छे हो, अब दिनुहुन्छ, अहिले फुर्सद छैन रे, यस्तो भन्दै आलटाल गर्न थाल्नु। भनेपछि तपाईँलाई बुवाले के त्यसपछि चाहिँ बल्ल जानकारी गराउनु भयो कि मानबहादुर लामाले चाहिँ अलिकति बेमानी गरेछ भनेर भन्नुभयो? त्यसपछि चाहिँ थाहा पाउनुभयो तपाईँ? त्यो अझै थाहा भएन। त्यतिखेरसम्म तपाईँ अझै अन्यलमै हुनुहुन्थ्यो, होइन? उहाँले चाहिँ अनि मात्र के भन्नुभयो भने लाल पूर्जा आएको छैन, होइन? तर दिनु होला भनेर त्यस्तै आफू भन्नाले बुवाले त्यसरी त्यो आशाको कुरा मात्रै गर्नुभयो। हजुर। हजुर। तपाईँ कुमारजी? सर त्यस्तो
तपाईँले कसरी थाहा पाउनु? तपाईँ पनि बाहिर जानुभयो, कुन देश जानुभएको थियो? म साउदी गइरहेको छु। साउदी जानुभएको पटक पटक हामी दाइ र मैले पैसा पठाउँदा तपाईँले चाहिँ कतिखेर थाहा पाउनुभयो यो बारेमा? भन्नाले गाउँपालिका अध्यक्ष जो मानबहादुर लामा हुनुहुन्छ उहाँले बेइमानी गर्नु भएको छ यस्तो भन्ने कुरा चाहिँ कहाँबाट, बुवाबाट थाहा पाउनुभयो, कसरी थाहा पाउनु? अस्ति म गएँ, अस्ति अब उहाँको अफिसमै गएको, उहाँसँग हामी मिटिङ बस्यो, लगभग 4 घन्टा जति मिटिङ बस्यो। उहाँलाई भेट्नुभयो तपाईँ? हजुर। मिटिङ बस्दाखेरि उहाँले के भन्नुभयो भने मैले उहाँलाई सोधेको यो पैसा त हाम्रो 72 सालमै चुक्ता भएको हो, यसरी कसरी 14 लाख पैसा कसरी तपाईँको 14 लाख कसरी भयो भनेको मलाई थाहा छैन, बाउले खोजेको मान्छे हो, बाउसँगै कुरा गर्नु उहाँले भन्नुभयो। अनि तपाईँसँग त त्यत्रो के अरे कागज गरेको तपाईँले पो हामीले दिएको त, तपाईँले पो हामीले फिर्ता गर्नुपर्ने, यसरी 1 महिनामा बेच्नु भएको रहेछ भनेर मैले अस्ति उहाँसँग कुरा राख्दाखेरि उहाँले मलाई थाहा छैन, तिमीहरू जहाँसुकै गरेर मुद्दा खेला जेसुकै गरेर 1 महिना 7 दिनसम्म मुद्दा लाग्ने हो, त्यसपछि मुद्दा लाग्दैन भन्नुभयो उहाँले। हामीलाई यो सरकारी नियमको बारेमा हामीलाई केही पनि थाहा छैन अहिलेसम्म सर। उहाँले उल्टै यो दिँदैन भन्नाले हडताल गरेर उल्टै धम्की जस्तो दिन्छ तपाईँले, कि तिमीहरूले केही गर्न सक्दैनौ भन्ने हिसाबले तपाईँहरूलाई उल्टो त्यसो भन्नुभयो होइन? ल ठिकै छ सर, तपाईँ पनि हुनुहुन्छ यता भानिज है, तपाईँलाई चाहिँ मामाले केही जानकारी गराउनु, कसरी थाहा पाउनुभयो यो घटनाको बारेमा? मलाई चाहिँ पहिला थाहा थिएन सर, मलाई पनि होइन। अब यहाँ मेरो साथीहरू उनीहरू चाहिँ होइन, अब उनीहरू के अरे विदेश हुँदाखेरि चाहिँ म पनि त्यति माथि गइराख्दैन थिएँ मामामा। अनि उहाँहरू आउनुभयो बाहिरबाट, उहाँहरू आउनु भएपछि एकचोटि यस्तो यस्तो भएको छ, अनि यस्तो यस्तो भएको छ, एकचोटि त्यहाँ गएर बुझौँ न भनेर मलाई भन्नुभयो उहाँहरूले। अनि त्यहाँबाट म पनि गएर बुझेँ होइन। त्यहाँ अध्यक्षज्यूसँग पनि कुरा गऱ्यो, मानबहादुर लामासँग पनि कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ के भन्नुभयो भने अब मैले चाहिँ अब के अरे पहिला पैसा लिएको धेरै अगाडिको हो, मलाई थाहा छैन, अब अहिले के भयो त्यतिखेर के भयो भन्नुभयो होइन। अनि तपाईँहरूले के कागज देखाउनु भएन? कागज देखाएँ, त्यो कागजै झुटो हो, कागजमा चाहिँ त्यो गल्ती भयो होला भन्ने कुरा गर्नुभयो उहाँले चाहिँ। भन्नाले होसमै नभए जस्तो कुरा गर्नुभयो? होसमै नभए जस्तो, एउटा त्यही त एउटा गाउँपालिकाको एउटा अध्यक्ष त्यस्तो अब हाम्रो अभिभावक जस्तो मान्छेले त्यस्तो कुरा गर्नुभयो। अनि त्यहाँबाट अनि यो चाहिँ उहाँहरूको चाहिँ फिर्ता दिनु पर्यो भन्दाखेरि चाहिँ 35 लाख रुपियाँ पैसा दियो अनि मात्रै फिर्ता दिन्छु भन्ने कुरा गर्नुभयो क्या। उल्टो तपाईँहरूलाई 35 लाख माग्यो? हजुर है, त्यही गर्नुभयो। त्यसपछि तपाईँहरूको वार्ता भन्नाले एउटा भनौँ न कुराकानी खासै सहमति होला जस्तो देखिएन, त्यतिकै छुट्नु भयो तपाईँहरू होइन? ल कान्छा लामा बुवा नै भन्दा पनि हुन्छ होला, उहाँसँग म थोरै कुरा होइन, तपाईँले पनि पटो उहाँसँग कन्ट्याक्ट गर्ने, सम्पर्क गर्ने प्रयास गर्नुभयो होइन त? के भन्नुहुन्थ्यो उहाँले भन्नु त तपाईँलाई भेट्दा? उहाँले चाहिँ थाहा छ, अब धेरै पहिलाको कुरा हो, मलाई थाहा भएन भन्दै हुनुहुन्छ। कमसेकम 3 जोडी मिटिङ बस्यो। हजुर, 3 जोडी मिटिङ बस्यो भने जस्तो 70 सालको घटना होइन, 71 सालभित्रै तपाईँले भन्नाले 1-2 महिना 2-3 महिनापछि थाहा पाउनुभयो। त्यसपछि पटक भन्नाले सुरुमा कसरी भेट्नु, के भन्नुभयो सुरुमा, पछि कसरी टाढ्दै जानुभयो उहाँले? सुरुमा के भन्नुहुन्थ्यो उहाँले चाहिँ? सुरुमा चाहिँ अब मसँग छँदैछ, मसँग भएको तिमीहरूसँग भएको छ त्यही त हो नि भन्दै टाढ्दै। पहिला चाहिँ त्यसरी टाढ्दै जानुभयो, अहिले चाहिँ फेरि यो होइन, यो झुकिएछ तपाईँ मिस्टेक भयो होला, यो भन्नाले कागजै विश्वास गर्नु उहाँले हो? यो कागजै मिस्टेक हो, मलाई थाहा छैन, धेरै पहिलाको कुरा भनेर भन्छ। जस्तो मानबहादुर तपाईँलाई चाहिँ खास उहाँबाट के भयो भने तपाईँले चाहिँ न्याय पाएको महसुस गर्नुहुन्छ तपाईँले? अब सर मेरो जक्क फिर्ता दिनु पर्यो, 10% ब्याज उसको तिर्छौँ, 10% तिर्छौँ, जग्गा फिर्ता हुनु पर्यो होइन? जग्गा चाहिँ फिर्ता। त्यतिको भ्यालुएसनमा, अहिलेको भ्यालुएसनमा तपाईँको जग्गा कति पर्छ खास चाहिँ? कति जति पर्छ? अहिले 15 लाख पर्छ सर रोपनीको 15 लाख रोपनी हो चाहिँ 15.1 करोड, झन्डै 1.5 करोड जतिको तपाईँको सम्पत्ति 6 लाखमै उडाइछ। यो बिचमा हाम्रो मिठु मिडियाका अध्यक्ष जो JR छेत्री हुनुहुन्छ, उहाँले चाहिँ मलाई यो घटनाको बारेमा जानकारी गराउनु भएको थियो। JR सरलाई पनि म स्वागत गर्छु फ्रेममा। नमस्कार। हजुर, कसरी थाहा पाउनुभयो JR सर यहाँले चाहिँ यो घटना तपाईँ माझ कसरी आइपुग्यो? यो सुरुमा चाहिँ म माझ चाहिँ उहाँको भान्जा, उहाँ चाहिँ साथी मेरो। हजुर, उहाँ र मेरो चाहिँ सम्बन्धको कारणले गर्दाखेरि चाहिँ मेरो साथी हुन्छ मामा, जाउँ उहाँले चाहिँ अलिकति केही सहयोग गर्न सक्नुहुन्छ कि भनेर मेरो अफिससम्म ल्याउनु भयो। हजुर,
त्यसपछि मैले यहाँलाई जानकारी गराएँ, हजुर। यहाँ पनि आइदिनु भयो सहयोगको लागि, हजुर। त्यसरी नै म जोडिने भएको। भनेपछि तपाईँलाई चाहिँ के लाग्यो उहाँको यस्तो समस्या देख्दा एउटा जनप्रतिनिधि होइन जनताको सेवा गर्ने भनेर हामीले माथि पठायौँ तर जनतालाई नै यसरी घात अन्तर्घात गर्दा तपाईँलाई चाहिँ कस्तो महसुस भएछ? अब यो कुनै अनौठो कुरा त होइन, वास्तविक गर्नुपर्ने चाहिँ उहाँले त्यस्तो होइन, त्यसको लागि मलाई उहाँले भोट हालेर त्यो ठाउँमा पुर्याउनु पनि भएको होइन, तर अब कारणवश भयो। फेरि नेपालमा कुनै अनौठो घटना पनि होइन, नेपाल यस्तै छ यहाँको चलन भने जस्तै। अब उहाँमाथि जुन भयो, जुन घटना अहिले भइरहेछ त्यो चाहिँ एकदम पीडादायक छ। अब उहाँले छोरालाई चाहिँ विदेश पठाउन जुन आफ्नो सम्पत्ति 1.5 करोड अहिलेको मूल्याङ्कन लगभग 1.5-2 करोड पर्ने सम्पत्ति चाहिँ सिर्फ 6 लाखमा उहाँलाई जति आवश्यक थियो त्यतिमा राखेर उहाँले पैसा लिनुभयो। 1 वर्षको कागज छ दोहोरो, अनि उहाँले चाहिँ 1 महिनामा चाहिँ फेरि अर्कोलाई बेचिदिनु भयो। त्यो बेच्नुभयो, ठिक छ, उहाँलाई थाहा दिनु भएन, उहाँले गलत गर्नुभयो। त्यो माथि झन् गलत अझै के गर्नुभयो, ब्याज लिइरहने, अर्कोलाई बेची पनि सक्नुभयो फेरि ब्याज लिइरहने। भनेपछि उहाँले चेक मार्फत दिएको कुरा त ब्याङ्कबाट स्टेटमेन्टबाट पनि देखिन्छ, बुझेको होइन। उहाँ जस्तो मान्छेलाई चाहिँ अब तपाईँ हामी मिडियाकर्मी कानुन व्यवसायीहरू अब जो कोही सबजना हुनुहुन्छ, अदालत भनौँ न्यायालय सबैबाट चाहिँ हामीले उहाँलाई न्याय दिलाउनु पर्छ होइन। आज सुरु तपाईँ र मैले गऱ्यौँ, अब भोलि कहाँ कहाँ पुग्नुपर्छ तपाईँ हामीले उहाँलाई जबसम्म न्याय मिल्दैन तबसम्म हामीले उहाँको साथ छोड्नु हुँदैन। भनेपछि अब हाम्रो उहाँलाई न्याय दिलाउनको लागि हामी हर कसर कुनै बाँकी राख्दैन, जहाँ जानु पऱ्यो पनि हामी उहाँलाई न्याय मात्र दिलाउने होइन, उहाँलाई जसले अन्यायमा पार्नु भएको छ उहाँलाई सुत हामी कारवाही गर्छौँ। तपाईँ मार्फत चाहिँ सहयोग चाहिँ कसरी अगाडि बढ्छ भन्नाले के खास के गर्नु? जस्तो आज हामीले अख्तियारको ढोकासम्म आज हामी पुग्यौँ, अख्तियार पनि गइसकेका छौँ, अख्तियारमा पनि गएर निवेदन चढाएका छौँ होइन। अनि त्यसपछि भूमि सुधार विभाग कार्यालयलाई पनि जानकारी दिएका छौँ, हामीले निवेदन चढाएका छौँ। उहाँको जग्गा सम्पत्ति चाहिँ यसो भएको छ है हजुर भनेर, मालपोत उहाँ नुवाकोटा तपाईँले खबर गरिदिनुहोस् भनेर। अब जे होस्, अब सुरु आजबाट गऱ्यौँ जसरी मिडियाबाट, अब भोलि अब कहाँ कहाँ जानुपर्छ जान्छ र हामी यो मुद्दा किनारा नलागेसम्म अन्तिमसम्म लड्नेछौँ है, लड्नेछौँ। हस् हस्, यहाँलाई धन्यवाद। हामी बाँकी अरू पीडितहरूसँग कुराकानी गर्छौँ। जस्तो अब हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ कान्छाजी होइन। अब जस्तो तपाईँले चाहिँ आज मिडियामा आउनुभयो, फर्दर चाहिँ तपाईँ आफैले चाहिँ कहाँ कहाँ के गर्ने प्लान बनाउनु भएको छ? होइन सर, हामीले त यहाँ न्याय पाउनुको लागि हाम्रो अध्यक्षसँग आएर चाहिँ गुहारी हामी अख्तियारमा पनि गएँ, भूमि सरकारमा पनि गएको छ। अब उहाँसँग जक्क फिर्ता नगरीसम्म अब बरु झुन्डेर मर्छु, छोड्दैन। अन्तिमसम्म लड्छौँ। तपाईँसँग मानबहादुरजी जो ककनीको गाउँपालिका अध्यक्ष हुन्छ, उहाँको नम्बर छ होइन त? एक्चुअली कल के भन्नुहुँदो रहेछ उहाँले, दर्शकहरू यतिखेर हामी ककनी गाउँपालिका अध्यक्ष मानबहादुर लामालाई कल गर्दै हुनुहुन्छ, कान्छा लामाले कल गर्दै हुनुहुन्छ र केही कुराकानी गर्नुहुन्छ। हाम्रो जिआर सरले पनि कुराकानीमा सघाउनुहुन्छ, उहाँ पनि सँगै हुनुहुन्छ यतिखेर। र त्यसपछि उहाँको प्रतिक्रिया के आउँछ जस्ताको तस्तै यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। फोन जाँदैछ जिआर सर? हजुर अहिले घरतिरै होला होइन? ए अब यो छ नि दाइ, अब यो धेरै पनि भयो, यो जक्कको खिचौलो भयो, अब कसरी मिलाउने त दाइ हो? अब उसले जक्क बेच्न लगाइसक्यो दाइ। होइन मिलाउने भनेको त तपाईँ र मेरो कुरा हो दाइ। ऊ सधैँ काठमाडौँ धाइरहेको छ। अब यस्तो गर्दाखेरि दाइ अब म के गरौँ? अब म त कि दाइको घरमा झुन्डेर मर्नु पर्यो? होइन तपाईँले सुन्नु न हजुर,
दाइले हजुर हजुर होइन होइन यो दोस्रो पक्षसँग कुरै छैन दाइ। अब तपाईँ र मेरो कुरा हो। अब तपाईँको बाँकी छ भने म 10% दिन्छु, होइन भने म त हाल्नु है दाइ। अब म त हेलो नमस्कार। ककनी गाउँपालिका अध्यक्ष हुनुहुन्छ होइन? अनि अध्यक्षज्यू, तपाईँले न्याय दिनुपर्ने ठाउँमा आफै अन्यायमा पारिदिनुहुन्छ आफ्नो गाउँपालिकाको मान्छेहरूलाई होइन? तपाईँले गर्नुभएको उहाँको छोरा बाहिर पठाउनलाई सुन्नु न त, उहाँले तपाईँसँग 6 लाख रुपियाँ लिएको ठिक साँचो हो। त्यो कागज हामीले पनि पढ्यौँ। तपाईँ दुवैको ल्याप्चे छाप पनि छ बकैता है। भनेपछि अब तपाईँले 6 लाख रुपियाँ दिनुभयो, उहाँले लिनुभयो, त्यो पनि उहाँले स्वीकारिरहनु भएको छ, त्यो कागजले पनि देखिन्छ। अनि फेरि उहाँले तपाईँलाई पटक पटक ब्याज पनि तिरेको होइन, केही चाहिँ हातमा केही चाहिँ अब चेक मार्फतबाट दिइरहनु भएको छ। र उहाँले तपाईँलाई 1 वर्षको लागि भनेर दोहोरो कागज पनि गरेर जग्गा पास गर्नु भएको छ होइन। तपाईँले 1 वर्ष पनि नकुरिकन 1 महिनामै बेचिदिनु भएको, त्यो पनि मालपोतमा बकैता देखिन्छ। तपाईँले आफूले पास गरेर अर्कोलाई, जस्तो उहाँ कान्छा लामाको जग्गा उहाँले आफूले तपाईँलाई पास नगरिकन नदिएको भए त्यो आफ्नो खुसीले त्यसै पास गरिदिन्छ त? मालपोतको कर्मचारीले पास गर्ने कुरा हो त्यो? अनि होइन भने अब तपाईँको नाममा आइसकेपछि चाहिँ अनि फेरि तपाईँले अर्कोलाई पास गरी नदिकन त्यो त्यसै जान्छ त? त्यसै जग्गा तपाईँ जस्तो मान्छेले केटी कुरा गर्नुहुन्छ त? उहाँले कति वर्ष मसँग राखेको होइन, उहाँबाट नै मान्छे खोजेर मलाई थाहा छैन, उहाँले नै साँची प्रमाण शुद्ध छ है। यहाँ तपाईँले यति भन्नुहोस् त, उहाँको जग्गा तपाईँले 6 लाखमा बन्दगी राख्नु भएको हो कि न? पास गरेर लिएको हो कि 1 वर्षको लागि? फेरि अब पहिला 6 लाखमा राखेको हो होइन, हो पहिला चाहिँ 6 लाखमा राखेको हो। हाम्रो धेरै वर्ष कारोबार भएको थियो, उहाँलाई सोध्नुहोस् कति वर्ष कारोबार गर्यो भनेदेखि चाहिँ 1 महिना होइन कि केसमा चाहिँ के हुनु? तपाईँले उहाँलाई चिनेदेखिको 10 वर्ष उमेरदेखिबाट कारोबार गर्नुभएको होला, त्यो आफ्नै ठाउँमा छ। तर तपाईँले जग्गाको कारोबार चाहिँ जुन गर्नुभयो नि, अहिले जग्गाको मात्र कुरा गर्दैछु म तपाईँलाई। पहिला खसी बोका किन्दाखेरिको कारोबार मिसाएको होइन यसमा। तपाईँले जुन कागज गर्नुभएको छ उहाँसँग, त्यही विषयमा मात्र मैले टेकेर बोल्दैछु। तपाईँले 6 लाख रुपियाँ उहाँलाई दिनुभएको कि न? उहाँको जग्गा पास गरेर 1 वर्षको लागि दोहोरो कागज गरेर लिएर? हजुर कुरो चाहिँ दोहोरो बुझिदिनुहोस् है। मैले सुन्नुहोस् न, त्यो मान्छेलाई मैले खोजेको पनि होइन, उहाँलाई नै सोध्नु होला। उहाँले खोजेर ल्याएर ल यति पैसा फालमा दिनु भएर होइन, उहाँले नभनिकन उनीहरूले दिँदैन मलाई। तपाईँले बोल्ने कुरा मैले बुझ्छु, आफ्नो ठाउँमा छ। तर कानुनी प्रक्रियामा जाँदा देख्दा त के हुन्छ भने उहाँले जग्गा तपाईँलाई दिनु भएको छ, तपाईँले उहाँलाई 1 महिनामै बेचिदिएको देखिन्छ नि त। अब यो बोलीको विश्वास गर्ने कि लिखितम धनीको विश्वास गर्ने? ल भन्नुहोस्। होइन 1 महिना चाहिँ होइन, त्यहाँ कागज कसरी त्यस्तो पर्नु गयो होइन, 1 महिना चाहिँ होइन, उहाँहरूतिर त 2-3 वर्ष कारोबारै भएको। तपाईँले ब्याज तिर्नु त मैले 4-5% नै लाग्यो नि। तपाईँले त्यो कसैले किन बेच्नु भएको? मैले ग्राहक खोजेर हुन्छ। उहाँले ग्राहक खोजे भने अनि पास तपाईँले गरिदिनु त? अनि अस्ति उहाँको कान्छो छोरा तपाईँको कार्यालयमा तपाईँलाई भेट्न आउँदाखेरि तपाईँले अब यो कानुन सानुन लाग्दैन, लाग्ने यति महिना बन्द हो, 35 दिनभित्र उजुरबाजुर लाग्थ्यो होला, अब टाइम कतिसक्यो, मलाई केही हुनेवाला छैन पनि भन्नु पर्यो हो तपाईँले? मानबहादुर लामा अध्यक्ष गाउँपालिका तपाईँले? हजुर हजुर, यो अध्यक्ष नभएकै कुरा हो। धेरै वर्ष भइसक्यो, उहाँलाई धेरैचोटि भनिहाल्नु पहिले होइन, धेरैचोटि गर्दाखेरि
तपाईँ सुन्नु न, यहाँ एउटा व्यापारी पनि छ, सोधी बस्नु होला उहाँले। ल ठिक छ, तपाईँ अध्यक्ष त्यतिखेर हुनुहुन्थेन, आफ्नो ठाउँमा छ, अहिले अध्यक्ष हुनुहुन्छ। अनि तपाईँले आफैले जग्गा यो लिनुभएको छ होइन, उहाँसँग पास गरेर 1 वर्षको लागि भने बन्दकी, उहाँको छोरा विदेश पठाउन। अब तपाईँ आफैले न्याय दिनु पर्यो भने चाहिँ के गर्नुहुन्छ ल भन्नुहोस् त। तपाईँ आफै अध्यक्ष, तपाईँ आफै फेरि जनप्रतिनिधि, तपाईँ आफ्नै केस, तपाईँको कार्यमा यो उहाँ आफै पीडित हुनु भएको छ, तपाईँसँग जोडिएको केस हो यो। अब तपाईँले कसरी मिलाउनुहुन्छ यसलाई? अब जोडेको त जोडेको हो, उहाँले नै खोजेर ल्याएर मलाई आवश्यक पर्यो, यो तपाईँले मिलाइदिनु पर्यो, तपाईँको जग्गा लिइदिनु पर्यो भन्दाखेरि उहाँले नै खोजेर ल्याउनु भएको जान्दै। त्यही त, अब उहाँले के गर्दा, तपाईँले के गरिदिँदा उहाँले न्याय पाउनुहुन्छ, उहाँलाई के गर्नुपर्छ, पीडितलाई के गर्नुहुन्छ ल भन्नुहोस् त। सुन्नुहोस्, अब न्याय त हामीले दुई तिनचोटि यहाँ फसेला गरिसक्यो, उसको त्यहाँ स्यास हिसाब गरेर उसले 35 लाख भने होइन, हामीले 25 लाखसम्म लिइदियो। यहाँ जुन उहाँलाई ऋण मिलाइदिने मान्छे हामी बसेर है, उहाँ फेरि आफ्नै मान्छे हो मेरो, तपाईँहरू राजगाउँको सबै अध्यक्ष भनेर के गर्नु, सबै चोर। तपाईँले यो मिलाउनुहुन्छ भने मिलाउनुहोस्, होइन भने मैले अख्तियारमा पनि हालिसक्यो, भूमि सरकारमा पनि हालिसक्यो, म अब अदालत जान्छु। तपाईँ सुन्नुहोस् है सर, सुन्नु एकछिन, तपाईँ सुन्नुहोस्, तपाईँ अहिले यतिखेर मजाले चाहिँ मिडिया कर्मीसँग बोलिरहनु भएको छ है। अब तपाईँलाई मैले अझै पनि सोध्दछु, तपाईँले उहाँलाई कसरी न्याय दिनुहुन्छ अथवा कसरी उहाँ पीडितलाई चाहिँ उहाँलाई न्याय दिनलाई मैले पटक गाउँपालिकामा बोलाएर सुन्नुहोस् है, उ गरिसकेको छ। उहाँले 4 वर्ष पछाडि आएर पनि त्यहाँ 21 लाखको कागज गरिसक्नु भएको रहेछ त्यो मान्छेसँग। त्यो मान्छेलाई सोध्नुहोस् त एकचोटि, किनभनेदेखिलाई होइन त्यो साई भनेको उहाँले खोजे होइन, साईलाई जग्गा तपाईँले दिएको, तपाईँलाई जग्गा उहाँले दिएको भनेपछि उहाँ र तपाईँको कुरा हो नि, अर्को 30% त तपाईँले दिनुभयो नि, तपाईँले दिनु भन्नुभएको थियो। छैन मैले छैन तपाईँ चिन्नु भएको थियो छैन, त्यो छैन, त्यसको जमाइ चाहिँ उठाएर आएको छ यिनीहरूले। होइन उहाँले दिनु भन्नुभएकै छैन भन्नुहुन्छ, तपाईँले दिनु भएको चाहिँ देखिन्छ। उहाँबाट तपाईँले पैसा पाउनुभयो अर्कोलाई? यहाँ आएर बुझ्नुहोस् मानदार लामा कस्तो छ, कस्तो मान्छे भएर होइन, उहाँले नै ग्राफ खोजेर उ गरिदिएको हो। तपाईँलाई आशिलो परेछ नि त होइन तपाईँ होइन, ठिक छ मानबहादुर, सुन्नु न अध्यक्षज्यू, तपाईँ त अब पूर्व प्रहरी पनि हुनुहुन्थ्यो होइन? हो, पूर्व प्रहरीबाट पनि आउनुभएको, तपाईँ अहिले राजनीतिकमा घुस्नु भएर अहिले अध्यक्ष पनि हुनुभयो। तपाईँ जस्तो मान्छेले हेर्नुहोस्, अझ पनि म भन्दैछु उहाँ धेरै पीडामा हुनुहुन्छ, फेरि पीडा दिने अरू कोही होइन, तपाईँ नै हुनुहुन्छ होइन? त्यसैले गर्दा तपाईँले कसरी न्याय दिनुहुन्छ, कसरी उहाँको आत्मालाई चाहिँ शान्ति भनौँ न पुग्छ? तपाईँले मिलाउन खोजेको आज 4-5 वर्ष भइसकेछ। मैले मिलाउन खोज्दैछु होइन, अस्ति पनि मैले यो भन्दा 10-12 दिन अगाडि पनि यहाँ उनीहरू सबैलाई त्यो साक्षीदेखि लिएर त्यो फसाइदेखि लिएर त्यो जग्गा लिएकोदेखि लिएर मैले मिलाउनु खोज्दैछु। उसले 35 लाखको हिसाब खोज्यो, उसले 35 लाख भने यो चाहिँ झिल्दैन बाबु होइन, तिमीले चाहिँ यो चाहिँ झिल्दैन, यसरी लिनु भएर मैले 25 लाख। तपाईँले मिलाउने भनेको जम्मा 6 लाख रुपियाँमा मिलाउने हो। 6 लाखमा पनि कति पैसा लिनुभयो त्यो घटाएर मिलाउने हो। तपाईँको अर्कोसँग 35-40 लाखको मिलाउनु पर्ने तपाईँलाई आवश्यकै छैन। तपाईँ र उसको कुरा हो, 35मा बेच्नुभयो कि 40मा बेच्नुभयो, उहाँले तपाईँलाई दिएको जम्मा 6 लाखमा हो, दोहोरो कागज गरेर। सुन्नुहोस् न, मैले तपाईँ त एउटा अध्यक्ष नभएर सुन पसल हुनुहुन्छ भने मेरो सुन मैले 1.5 लाखको सुन के अरे तपाईँलाई 50,000मा दिएँ, बन्दकी राखेँ भने अब तपाईँले के पैसा आवश्यक पर्यो भनेर मेरो सुन बेचिदिएँ भनेर पाउनुहुन्छ र? हो, तपाईँले त त्यही व्यवहार देखाउनु भयो नि त। तपाईँ त सुन पसलले जस्तो मैले त बेचिदिएँ भने जस्तो भयो नि त। सुन्नुहोस्, मैले कुनै उहाँले नभनिकन उहाँले नै खोजेर ल्याएको हो, ल फलानालाई यति पैसा दिनुहोस् भनेर लिएको। आज उहाँले
नै मिलाएको मान्छे हो, यहाँ साक्षी प्रमाण छ होइन। किनभने त्यो यसो गर्नुहोस् न त तपाईँ, अब यसो गर्नुहोस्, तपाईँबाट केही सहयोग हुन्छ भने उहाँले आशा पनि मार्नुभयो, तपाईँलाई झन् एउटा विश्वास गरेर उहाँले आज यतिका समय लामो समय कुर्नुभयो, उहाँ बाध्यता भएर अति भएर हाम्रो कार्यालयसम्म आउनुभयो होइन। अब हामीले केही न केही उहाँलाई सहयोग गर्छौँ सकेसम्मको। अब तपाईँ आफ्नो प्रमाण लिएर तपाईँ कहाँ धाउनुहुन्छ धाउनु, उहाँले कहाँ धाउनुहुन्छ धाउनुहुन्छ है त। किनभने जिन्दगीमा सुन्नुहोस् न हजुर, छोडेर जाने भनेको नाम हो, पैसा होइन। होइन उनलाई हामी किन कल गर्ने, उनसँग उहाँको कागज तालमेल केही पनि छैन। प्रमाणको आधारले तपाईँले चेकबाट लिनु भएको छ, ब्याङ्कमा पनि त्यही देखिन्छ र दिनुभएको तपाईँ देखिन्छ। कागजको आधारले 1 वर्ष भनेको ठाउँमा 1 महिनामा बेचेको देखिन्छ। त्यसो भयो कि मालपोतका कागज दस्तावेजहरू, मालपोतमा भएका ल्याप्चेहरू, यी मिति तिथि सबै गलत हुन् त होइन भने तपाईँले ल्याप्चे नहानिकन तपाईँले पास कसरी अर्कालाई गरिदिनु भयो त? अर्काले कसरी पाउँछ जग्गा? ल यस्तो गर्नुहोस् न त, ल तपाईँ पनि प्रमाण लिएर अब अख्तियारमा आउनुहोस् होइन। अब यहाँ अदालत आउनुहोस्। अब उहाँ कहाँ कहाँ जानुहुन्छ, उहाँले जबसम्म न्याय पाउनुहुन्न तब उहाँ कुदि नै रहनुहुन्छ होइन। अब तपाईँले अझ पनि उहाँलाई एउटा हुन्छ नि, म मिलाउँछु, म यसो गर्छु, आउनुहोस् कार्यालयमा भन्नुहुन्न। हेर्नुहोस् इतिहास साक्षी छ, यहाँ आइजी, पूर्व आइजीदेखि लिएर सुडान घोटालादेखि लिएर मन्त्रीहरू सबै जेल गएका छन्। कानुन अझै मरेको, न्याय मरेको छैन यो देशमा। ढिलो चाँडो उहाँले अवश्य न्याय पाउनुहुन्छ। त्यही त बेमान गर्नु भएको छैन। अब मैले सरासरी हेर्दा त गलत देखिरहेको छु कागजमा। भोलि अदालतका श्रीमानहरूले हेऱ्यो भने त के होला, तपाईँलाई त सिधै कारवाही हुन्छ होला, जेल सजाय। उहाँको 4 वर्ष होस् 10 वर्ष कागज होस् आफ्नो ठाउँमा छ। तपाईँले लिएर 1 महिनामा बेचेको देखिन्छ। 1 महिनाभित्र किन बेच्नुभयो भन्ने मात्र कुरा हो के। उहाँले कि 1 वर्षभित्र तपाईँलाई कागज गरेको 1 वर्ष नगाएर नतिरेको भए तपाईँले बेच्दा हुन्थ्यो, सायद उहाँले राजी खुसी मन्जुरीनामा तपाईँलाई दिनुभएको थियो। तर 1 वर्ष समय त तपाईँले कुर्नु पर्थ्यो नि त। तपाईँ जस्तो जनप्रतिनिधि एउटा गाउँपालिका अध्यक्ष भएर के भयो कसो भयो भन्ने कुरा गर्न सुहाउँछ भने तपाईँसँग त यो मात्र होइन त, यस्ता अन्य कागजातहरू धेरैका जग्गा अझै दराजभरि छन् लाल पूर्जा भन्छ त हो र। अझै पनि तपाईँ यस्तो कारोबार धेरैको गर्नुहुन्छ, धेरैसँग तपाईँको यस्तो कारोबार छ अरे गाउँठाउँमा। भोलि अरू पनि मान्छे पक्कै त आउनुहुन्छ होला नि हाम्रो कार्यालयसम्म त, अरू व्यक्ति अरू पीडितहरू पनि आउनुहुन्छ होला भोलि। उसो भए तपाईँले यसो गर्नुहोस्, तुरुन्तै हिसाब किताब गरेर उहाँको जग्गा फिर्ता गरिदिनुहोस्। उहाँको जग्गा तपाईँले तुरुन्तै हिसाब किताब गरेर सरकारी रेटमा लिन पर्ने ब्याज जति हो त्यो लिएर तपाईँले फिर्ता गरिदिनुहोस्। अब मिलाउने उहाँले होइन, तपाईँले मिलाउने हो। कोसिस भनेको आज 4-5 वर्ष भइसक्यो, अब कति वर्ष लाग्ने हो? ठिक छ, अब होइन उसले 27-28 होइन, उनले अब केही बोलेका छैनन्। तपाईँले कसरी मिलाउने, कतिमा दिनुभयो, तपाईँले आफूले लिएको पैसा उहाँलाई फिर्ता गरेर त्यो जग्गा सिधै उहाँकोमा ट्रान्सफर गर्ने बन्दोबस्त मिलाउनुहोस्। किनभने फेरि गाउँपालिका अध्यक्ष तपाईँ होला, यो देशकै अध्यक्ष तपाईँ होइन हो। सेवक त तपाईँको सेवा त राम्रो देखिहाल्नु हो नि, पाइयो, हामीले पनि बुझियो। यस्तो सेवा अब बुझ्न मात्र के पाइन्छ भने तपाईँको जिल्लामा गाउँपालिकामा आएर चाहिँ अझै कतिजनाले यस्तो सेवा गर्नु भएको छ, त्यो हामी पनि आउँछौँ त्यहाँ बुझ्न हेर्न खिच्नलाई। ल हस्, ल धन्यवाद।
त्यो जर्जी तपाईँले उहाँसँग कुराकानी पनि गर्नुभयो। अब यो प्रोसेस हामी अब यहाँहरूले देखिहाल्नुभयो उहाँको बोल्ने तरिका सबै कुरा। हजुर अब हामी उहाँलाई एकदमै न्याय नमिलुन्जेलसम्म हामी उहाँको साथ छोड्दैनौँ। हस् हस् धन्यवाद। अन्त्यमा के भन्नुहुन्छ कान्छाजी तपाईँ? हजुर के भन्नुहुन्छ अन्त्यमा? तपाईँले कसरी न्याय पाओस् भन्ने केही भन्नुहुन्छ? उहाँलाई के सन्देश छ तपाईँको मानबहादुरजीलाई के भन्नुहुन्छ? अब मैले त उद्योग यही कुरो गरेँ नि उसलाई, पटक पटक जाँदाखेरि उसले थाहा छैन भन्छ। 1 महिनाभित्र उसले जग्गा जस्तो उहाँले फोनमा के भन्नु भने त्यो पूर्णबहादुर साई भन्ने तेस्रो पक्ष छ नि, तपाईँले ल्याएर उहाँलाई तपाईँले ल्याइदिनु भयो भने बल्ल उहाँले बेच्नु भयो। किनभने 1 वर्षको सम्झौता कसरी पास भयो त उहाँलाई भन्ने कुरा छ। तपाईँले सम्झौता हुनुहुन्छ क्या हो? त्यसमा छैन है। तपाईँले चिन्नु नै भएको छैन पूर्णबहादुर होइन? ल ठिकै छ, हामी यसको फलोअप गर्दैछौँ। र तपाईँले के गर्नुहुन्छ लास्टमा? सर यस्तो अब उहाँले चाहिँ 1 वर्षको ब्याज ब्याज हाम्रो मनमा अध्यक्षले 1 वर्षको ब्याज उहाँलाई नदिने कारणले यसरी उहाँहरूले 100 ब्याज जोड्नु भयो। 10 लाख रुपियाँ 100 ब्याज जोड्नु भयो 6 लाख मध्येमा। अब त्यही हो, तपाईँ यसको भन्नाले जग्गा फिर्ता नभएसम्म कहाँ धाउनु पर्ने धाउनुहुन्छ है त? त्यही भन्नुहुन्छ हजुरले लास्टमा? अब त्यही हो सर, अब पीडितको लागि न्याय पाउनु पऱ्यो होइन। न्याय नपाउन्जेल हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ। एउटा जुन अभिभावक जस्तो एउटा हामीले आशा गरेको मान्छे जुन जनप्रतिनिधिले उहाँलाई त्यस्तो अवस्थामा पुर्याउनु भएको छ होइन। भोलि फेरि पनि यस्तो घटनाहरू नदोहोरियोस्, अरूलाई पनि यस्तो पीडामा नराखोस् उहाँले। त्यसको लागि चाहिँ कडाभन्दा कडा चाहिँ सजाय पाउनुपर्छ र समयमै सच्चिनुहोस् मानबहादुर चाहिँ भन्न चाहनुहुन्छ है? यथोचित उहाँलाई न्यायको लागि कदम चालोस् भन्न चाहनुहुन्छ। के भन्नुहुन्छ हजुरले? म त्यही भन्न चाहन्छु, पछि पनि यस्तो घटना नदोहोरियोस्। हामी पीडित चाहिँ अब अन्तिमसम्म पनि हाम्रो न्याय नपाएसम्म हजुरहरूको साथ सपोर्टको आशाले न्यायको ढोकाहरू ढकढकाइरहन्छ। हस् यहाँको सबैले हस् धन्यवाद।